आदरणीय दर्शकवृन्द नमस्कार, रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाल। आज पनि हामी समसामयिक राजनीतिको विषयमा केन्द्रित रहनेछौँ र त्यसमा पनि एकीकृत समाजवादी पार्टी र त्यसका अध्यक्षले पछिल्लो समयमा जुन विपक्षी गठबन्धनमा गएर बैठकमा सहभागी भएको विषयले अलि राजनीतिक तरङ्गित छ, त्यो विषयमा मूलत केन्द्रित रहनेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डे। स्वागत छ यस कार्यक्रममा। धन्यवाद। नेकपा एकीकृत समाजवादीले अहिलेको यो सत्ता समीकरण जुन भनिन्छ यो गठबन्धन छोड्न लागेको होइन। अब यसमा केही भ्रमहरू पनि छन्, केही शङ्कास्पद कुराहरू चाहिँ केही हाम्रो पार्टीभित्रका नेताहरूले गरेको अभिव्यक्तिले शङ्का चाहिँ उब्जिया छ, तर यो गठबन्धन छोड्न लागेको नै होइन र छोड्दा पनि छोड्दैन। अनि विपक्षी दलहरूको गठबन्धनमा जुन छ त्यसमा पार्टीकै अध्यक्ष सहभागी हुनुलाई के भन्ने गर्दैछ? अब यसमा चाहिँ अब मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ त उहाँ नजानु भएको राम्रो। मेरो व्यक्तिगत कुरा उहाँसँग मेरो यो कुरा पनि भएको छ, तर के छ भने त्यसमा धेरै आत्तिनुपर्ने, धेरै शङ्का गर्नुपर्ने, त्यस विषयमा धेरै ठुलो चाहिँ हामीले तिललाई पहाड बनाउनु पर्ने पनि छैन। नियमित बैठकमा यस्तोमा जाने विगतमा पनि छ र अहिले पनि उहाँलाई चाहिँ एक खालको आमन्त्रण गरियो। आमन्त्रण गरिसकेपछि उहाँले नियमित रूपमा चाहिँ अब कुराहरू गर्ने, छलफल गर्ने कुरामा ओपन विषयमा जानलाई त्यति समस्या हुँदैन। यदि यो गोप्य कुनै खालको चाहिँ भोलि अरू थप एउटा योजना बनाएर जाने कुरा भएको भएदेखि हुन्थ्यो, उहाँहरूका प्रस्तावहरू सुन्नको निम्ति त कुनै त्यस्तो अप्ठ्यारो नहोला भनेर गए जस्तो लाग्छ मलाई। किनकि विगतदेखि नै नेपाली कङ्ग्रेससँग फेरि हाम्रो एक खालको सामिप्यता, अब त्यो तपाईँ चाहे 46-47 जनआन्दोलन भन्नुहोस्, चाहे 62-63 जनआन्दोलन भन्नुहोस् है, हिजोको चाहिँ बहुदलीय व्यवस्था ल्याउने हाम्रो चाहिँ आन्दोलन 46-47, गणतन्त्र ल्याउने 62-63 आन्दोलन, यी दुवैमा त्यसको सँगसँगै कतिपय बेलामा संविधान निर्माण गर्ने बेलामा पनि हामी एक भएर अगाडि बढेका छौँ। त्यस कारण चाहिँ अब काङ्ग्रेससँगको काङ्ग्रेसको कुनै यस्ता बैठकहरूमा उपस्थिति भन्ने कुरा त्यसलाई चाहिँ धेरै ठुलो विषय बनाइन हुँदैन। तर के भने तर अहिलेको म भन्दैछु त्यसमा अहिलेको परिस्थितिमा अब गठबन्धन चाहिँ अब भत्किएको हो। नेकपा माओवादी केन्द्र र नेकपा नेपाली कङ्ग्रेसको सहमतिमा कुरा बिग्रिएपछि 2079 साल पुस 10 गते भत्कियो। तर त्यो भत्किएको गठबन्धन फेरि 62 दिनपछि फेरि जोडियो नेपाली कङ्ग्रेससँग, र अस्ति हामी फागुनको 21 गतेसम्म 80 सालको फागुन 21 गतेसम्म त नेपाली कङ्ग्रेसमै हामी गठबन्धनमा थियौँ, नेकपा माओवादी केन्द्र नेकपा एकीकृतमा हामी सबै थियौँ। अहिले त्यो गठबन्धन भत्केर फेरि हामी अब झट्ट हेर्दाखेरि चाहिँ वामपन्थीहरूको चाहिँ गठबन्धनमा अलि बढी भूमिका रहेको, बाहुल्यता रहेको नेकपा एमाले, नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्र लगायतको, र त्यसको सँगसँगै जसपाबाट समर्थन आउँदाखेरि पनि हिजो वामपन्थी रुझान भएका, वामपन्थी एउटा पृष्ठभूमिबाट आएका चाहिँ मान्यजीहरूको पार्टी विभाजनपछि उपस्थिति, यी सबै कुराले के देखाउँछ भन्दाखेरि यो चाहिँ वामपन्थीहरूको एउटा बाहुल्यता भएको सरकार देखिन्छ। त्यस कारण चाहिँ यी सबै कुरालाई ध्यान दिएर अहिले चाहिँ एउटा अब शङ्का गर्ने, यस विषयमा प्रश्न खडा गर्ने काम चाहिँ त हो, किनभनेदेखि चाहिँ यता यस्तो सामी के अरे चाहिँ सम्मूलनता छ, उता गएर किन यस्तो खालको चाहिँ केही आफ्ना चाहिँ उपस्थितिहरू किन जनाउने भन्ने कुरो चाहिँ स्वाभाविक हो। तर यो कुरा के हो भन्दाखेरि चाहिँ मैले पाएको अनुभूति, मैले उहाँसँग कुरा पनि गरेँ र सधैँ हेर्दाखेरि अब नियमित रूपमा चाहिँ यस्तोमा जाने गरिया छ पहिला पनि, अनि यसलाई सामान्य ढङ्गले गएको हो, र चाहिँ अब यसले चाहिँ कतिपयमा अब यो चाहिँ बढी जिज्ञासा र अलि बढी प्रश्न उठ्यो भने उठ्या पनि छ, तर यो चाहिँ एउटा सामान्य प्रक्रियामा गएको भन्नुहुन्थ्यो मसँग कुरा गर्दाखेरि, र मैले उहाँलाई चाहिँ यसले त शङ्का जन्मायो। र अब यसमा के छ भने अब तपाईँहरूले मलाई प्रश्न सोध्नुहुन्छ पक्कै पनि, हाम्रा केही केही नेताहरूको अभिव्यक्तिले पनि शङ्का जन्माएको छ, चाहे त्यो राजेन्द्र पाण्डेबाट सदनमा व्यक्त गरिएको कुरा होस्, त्यसले उहाँलाई आफूलाई पनि राम्रो गरेको छैन, फेरि उहाँको कद पनि घटिया छ, र पार्टीभित्र पनि शङ्का र मान्छेहरूलाई चाहिँ एक खालको चाहिँ के हुन्छ भनेर जिज्ञासा पनि जागिया छ, त्यो उहाँले गराउनु नपर्ने कुरा नहुने कुरा हो गर्नुभएको छ। फेरि त्यही कि त्यो चाहिँ सचिवालयमा निर्णय भएको कुरा गर्नु पऱ्यो, किनखेरि राजेन्द्र पाण्डे त पार्टीको उपाध्यक्ष हो त, उहाँले उपाध्यक्ष जस्तो व्यक्तिले बोल्दाखेरि त्यसको असर चाहिँ पार्टीमा पर्छ, पार्टीमा पर्दाखेरि हामी जस्ता कार्यकर्तालाई चाहिँ ठुलो एउटा
त्यसले चाहिँ सेटब्याक हुन्छ भ्रम है भ्रम सिजन हुन्छ त क्वेसन जन्म हुन्छ हामी जवाफ दिनुपर्ने जवाफदेही बन्छौँ त्यस कारण चाहिँ त्यस्ता कुरा नगरिदिए हुन्थ्यो भन्ने मेरो उहाँसँग पनि म अनुरोध गरेका थिएँ त्यस्तै मेठमणिजीले कहिले कहिले कुरा गर्नुहुन्छ मैले नामै तोकेर भन्दाखेरि तर त्यो के भने मिति तोकेर भन्नुभयो मैले चाहिँ अब सुने एकपटक चाहिँ उहाँले त जेठ 8 गते माधव नेपालको शपथ ग्रहण हुन्छ समेत भन्नुभयो चाहिँ कान्तिपुरमा भनेर मैले सुने चाहिँ त्यस्ता कुराहरूले चाहिँ अब राम्रो गर्दैन उहाँहरूलाई पनि राम्रो गरेको छैन पार्टीलाई पनि त्यसले चाहिँ यहाँ त राजेन्द्र पाण्डे मेटमणि चौधरीहरूको त छँदै थियो स्वयं पार्टी अध्यक्ष नै त्यसमाथि समारोहमा पार्टीमा भोजमा जानुभएको पनि होइन यो सत्ता समीकरणकै विषयमा कुराकानी गर्न र खास गरेर मधेस प्रदेशको विषयमा जानुभएको जानु गएपछि त शङ्का त स्वाभाविक उत्पन्न भयो अब यसमा के हो भन्दाखेरि शङ्का गर्ने ठाउँ त अब आयो तर शङ्का गर्ने धेरै त्यस्तो चाहिँ विषयवस्तु चाहिँ छैन अब उहाँहरूले चाहिँ अब के गर्ने भनेर सोध्नको निम्ति चाहिँ बोलाएका पक्कै हुन् तर उहाँहरूले चाहिँ अब हामी सहयोग गर्छौँ भनेर अनि हाम्रो मत चाहिँ अब तपाईँहरूलाई भनेर आउनु भएको छैन छलफलको विषय बन्यो अब यो त के हुन्छ एक्लो माधव नेपालले निर्णय गरे पनि हुँदैन पार्टीले निर्णय गर्नुपर्छ अनि केन्द्रमा एउटासँग अनि प्रदेशमा अर्कोसँग त्यो अप्राकृतिक हुन्छ तर अहिले भइरहेछ फेरि मधेस प्रदेशमा अब भइ एमाले र माओवादीले छोडिसके एकीकृत समाजवादी मधेस प्रदेशमा सरकारमै छ होइन सरकार भन्दैछु म त्यस कारण अब त्यो त के थियो भने अहिले चाहिँ अहिले बनेको अथवा चाहिँ पछिल्लो कालको हामीले चाहिँ जुन 80 सालको फागुन 23 गते यो मन्त्रीमण्डल गठन गऱ्यौँ पुरानो गठबन्धन नेपाली कङ्ग्रेससँग हामी छुट्यौँ त्यसपछि बनेको त होइन यो पहिले निरन्तर रूपमा चलिआएको थियो त्यसैले हामीले निरन्तरता दिएका छौँ अब कोशीकै कुरा गऱ्यो भनेदेखि कोशीमा पनि अर्को खालको परिस्थिति निर्माण भयो निर्माण नहुँदासम्म त हाम्रो त्यही खालको भूमिका थियो पछिल्लो कालमा हामीले भोट दियौँ फेरि त्यहाँ पछिल्लो पनि हामी भोट दियौँ नि त हेकमत कार्कीलाई भनेपछि चाहिँ यी सबै कुरा के हो समयले ल्याएको कुरा हो र अहिले चाहिँ उहाँ गएर अस्तिको बैठकमा गएर मधेस प्रदेशमा अब नेपाली कङ्ग्रेसको नेतृत्वमा बन्ने सरकारलाई समर्थन गर्ने गरी कुरा भएको छैन त्यो कुरा उहाँले गर्दा पनि गर्नुहुन्न माधव नेपाल भनेको एउटा संस्थागत काम गर्ने मान्छे हो विगतदेखि नै उहाँले 15 वर्ष महासचिव चलाउनु भयो त्यो 15 वर्ष महासचिव चाहिँ उहाँले संस्थागत चलाउनु भयो मलाई थाहा छ एउटा कर्मचारी हामी रिसेप्सनमा राख्नको निम्ति एउटा कर्मचारी भर्ना गर्ने सल्लाह गऱ्यौँ त्यो सल्लाह गरिसकेपछि उहाँले त्यसलाई थाई कमिटीबाट निर्णय गराउनु भयो उहाँले एक्लै तोक लगाए पनि हुन्थ्यो तर उहाँले थाई कमिटीबाट निर्णय गराएर त्यहाँ चाहिँ हामीले रिसेप्सनमा एउटा चाहिँ कर्मचारी राखेका थियौँ अर्को पनि छ सुन्न म भन्छु नेकपा एमालेको महासचिव 15 वर्ष चलाउँदाखेरि उहाँलाई ढुलमुलेको आरोप लाग्यो जुन अहिले पनि सम्झना योग्य छ भने जस्तो अहिले पनि समीकरण यता यस्तो छटपटी किन छ माधव नेपाल होइन सुन्नुहोस् अब त्यो ढुलमुले कुरा गर्नुभयो नि ल विषय देखाउनुहोस् तपाईँले 62-63 जनआन्दोलनमा उहाँ महासचिव हुनुहुन्थ्यो उहाँले गणतन्त्र के राजतन्त्र भन्नु ढुलमुले बन्नुभयो गणतन्त्रमा उभिनु भयो कि उभिनु भएन अनि त्योभन्दा अगाडिका कतिपय यस्ता घटनाक्रम छन् घटनाक्रममा पनि जहिले पनि क्लियर रूपमा उभिनु भएको छ आरोप लगाउनु कुरा एउटै अर्को कुरा हो उहाँको एउटा भूमिका जहिले पनि तपाईँ पाउनुहुन्छ मुलुकको निम्ति समन्वयकारी भूमिका तपाईँ पाउनुहुन्छ तपाईँलाई थाहा छ 64 निर्वाचनमा नेकपा माओवादीको झक्कु प्रसाद सुवेदीसँग उहाँ निर्वाचित हुन सक्नु भएन हार्नुभयो तर के भयो माधव नेपाल बिना चाहिँ संविधान निर्माण गर्नको निम्ति अपुरो हुने भयो यो समन्वय गर्ने मान्छे खोज्न पऱ्यो भन्दाखेरि चाहिँ माधव नेपाललाई 6 पटक त पुष्पकमल दाहाल गएर चाहिँ भन्नुभयो 4 पटक त गिरिजाप्रसाद कोइरालाले भन्नुभयो त्यतिभन्दा पनि उहाँ म आउन्न यो चाहिँ संविधान सभाको सदस्यमा म समानुपातिकबाट आएर म चाहिँ सदस्य बन्दिनँ म हारे चुनाव भन्नुभयो तर राज्यको आवश्यकता मुलुकको आवश्यकता त्यहाँ खड्कियो उहाँलाई चाहिँ ल्याइयो अब एक किसिमले भन्नुभयो भनेदेखि उहाँले चाहिँ जुन खालको भूमिका खेल्नुहुन्थ्यो तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो ढुलमुले ढुलमुले भनेको समन्वयकारी भूमिका खेल्दाखेरि कहिलेकाहीँ त्यस्तो देखियो होला है त्यसमा चाहिँ कतिपयलाई खोट लाउनेले खोट लगाएको पनि हुनसक्छ एउटा कथा छ कि त्यो शिवजीको पालाको अनि त्यति बेला चाहिँ शिवजीले अनि एउटा चाहिँ भोजको आयोजना गर्नुभयो अरे त्यो भोजको आयोजना गरिसकेपछि किनखेरि त्यहाँ पार्वती त 84 व्यञ्जन बनाउन एकदम सिपालु मान्छे भनेपछि आज अब सबै देवगणहरूलाई बोलाएर 84 व्यञ्जन हाम्रो चाहिँ पार्वतीले पकाएको गौरीले पकाएको चाहिँ खुवाउने गरेर सबैलाई चाहिँ खुसी पार्न पऱ्यो
र कोही फेरि खोट छ कि त्यहाँ कमी छ कि भन्ने पनि त्यो जाँच गर्न पर्यो भनेर चाहिँ एउटा भोजको आयोजना गर्नुभएछ। अनि स्वयं पार्वतीले अब शिवजीले अराए अनुसार सब व्यञ्जन तयार गर्नुभयो, खाइसके चाहिँ सबै आएर खान थाले। अनि खाँदाखेरि चाहिँ अब कसैले पनि दोष लाउने ठाउँ छैन, अनि शिवजीले सोध्नुभएछ के छ हाम्रो पार्वतीले पकाएको खानामा, यो 84 व्यञ्जनमा चाहिँ के कमी छ भन्दाखेरि चाहिँ सबैले ठिक भन्यो। तर नारायणले के भन्यो भन्दाखेरि चाहिँ यो तरकारीमा अलिकति नुन कम भए बिल्नु हुन्थ्यो भनेर चाहिँ दोष लगाउँथ्यो अरे, केही कुरो राख्थ्यो अरे। यस्ता पनि कतिपय उदाहरण छन्। त्यस कारण चाहिँ माधव नेपालप्रति छ कमजोरी। मानवीय हिसाबमा सबै मान्छे 100% क्षमतावान हुन्छ, सक्षम हुन्छ म भन्दिनँ, तर पनि के छ भने पार्टी हितको निम्ति र मुलुकको हितको निम्ति, मुलुकको अग्रगमनको निम्ति र यो मुलुकलाई समृद्ध मुलुक बनाउने कुराको निम्ति माधव नेपालमा एउटा हुटहुटी छ, एउटा चाहिँ अत्यन्तै सकारात्मक भावना छ मैले पाएको छु, अरूमा पनि छ, त्यसलाई मैले माधव नेपाल मात्रै भन्दिनँ। त्यस कारण चाहिँ उहाँलाई दोष दिने कुरा हो यो। अब पछिल्लो कालमा चाहिँ बिग्रिया छ, पहिला के भयो पार्टी विभाजन भयो, विद्रोह गर्नुपर्ने आवश्यकता रह्यो, यदि विद्रोह नभएको भएदेखि सम्भवतः संविधान अहिले कुन अवस्थामा हुन्थ्यो होला हामीले हेर्दाखेरि। अब तपाईँ के भन्नु, सत्तामा जानको निम्ति प्रधानमन्त्री बन्नको निम्ति यो छटपटी होइन, एउटा कुरा बुझ्नुहोस्। तर के छ भन्दाखेरि चाहिँ एउटा तर के छ भन्दाखेरि चाहिँ होइन, अब यस्तो छ नि त, जाने कुरा त कतिपय 64 सालमा प्रधानमन्त्री किन बनाइयो उहाँलाई, 67 सालमा 64 सालमा किन चुनाव निर्वाचन हारेपछि पनि उहाँलाई चाहिँ संविधान सभामा किन ल्याइयो, आखिर आवश्यकता त महसुस भयो त। 2067 सालको जेठ 66 सालको जेठ 20 गते जेठ 6 गते उहाँलाई प्रधानमन्त्री बनाइयो, चुनाव जित्या त होइन त उहाँले, तर पनि के भयो त्यो अवस्थामा माधव नेपाल बाहेक यसलाई समन्वय गर्ने अरू मान्छे भएन भन्ने कुराले ल्याइएको भने, अहिले पनि के हो भन्दाखेरि चाहिँ थियो हिजो गठबन्धन नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी जसपा हुँदाखेरि एउटा प्रस्ताव एउटा सल्लाह भएको थियो उहाँलाई प्रधानमन्त्री बनाउने कुरा पनि भएको हो, लिखित थियो किनखेरि प्रचण्ड कमरेड 1 वर्ष माधव नेपाल पछि शेरबहादुर देउवा चुनावी त्यो पनि थियो, तत्त्व गठबन्धन त भत्कियो। भत्किसकेपछि एउटा म सानो कुरा खोलिदिन्छु, अब त्यसमा चाहिँ अन्यथा नलिनु, अहिले पनि सम्भवतः त्यो फागुनको 26 गते जस्तो लाग्छ मलाई, गएको 80 सालको फागुन 26 गते 3 मात्रै बुढा को पुष्पकमल दाहाल केपी शर्मा ओली र चाहिँ माधव नेपाल बसेर अहिले पनि प्रधानमन्त्रीको प्रस्ताव गरेको छलफल भएको मैले आवाज पाएको छु, सहमति भएको पनि आवाज पाएको छु मैले, राजनीति प्रधानमन्त्री बनाउने बनाउने कुरोमा लिखित सहमति भएको छ। अब लिखित त म भन्दिनँ, मैले आवाज पाएसम्म सहमति भएको छ। त्यो कहिले भन्दाखेरि चाहिँ मैले थाहा पाएको 80 सालको फागुन 26 गतेको कुरा, साँझ 8:30 बजेको कुरा मैले थाहा पाएको। त्यसपछिका व्यवहारहरू भने के छ, अलि फरढङ्गले गएको छ, अनि मान्छेलाई दुईवटा कुरामा यो संसार फरढङ्गले भनेको, अब उहाँलाई जे सहमति भएको थियो प्रधानमन्त्री नबनाउने दिशातिर गयो हो कि भन्ने चाहिँ सुन्नुहोस् न, हैन म गएको पनि भन्दिनँ, फेरि नबनाउने दिशातिर गएको अवस्थामा भन्दिनँ, अहिले पनि त्यो खालको सहमतिबाट नेताहरू पछि हट्नुहुन्छ भन्ने लाग्दैन मलाई। वातावरणले के गर्छ थाहा छैन, ऐन कानुनले के गर्छ थाहा छैन, तर ब्याग भयो जस्तो पनि लाग्दैन। मैले सुन्दाखेरि चाहिँ के भने, अब यसरी अगाडि बढिसकेपछि एउटा कुरा केपी कमरेडले पनि, हाम्रो चाहिँ आदरणीय कमरेड धेरै क्षमतावान मुलुक हाँक्न सक्ने त्यो एउटा भिजन भएको मान्छे हो, त्यसमा कमी छैन, तर धेरै पटक कमजोरी देखिया छ। मैले अरू टेलिभिजनमा पनि अरू मिडिया पनि भन्ने गर्छु, 2072 सालमा म उहाँको मन्त्रीमण्डलको सदस्य, म उद्योग मन्त्री हो, तर त्यो मन्त्रीमण्डल 2072 साल आश्विन 25 गते गठन भएको थियो, 2 वर्ष 2 महिनाको निम्ति त्यो हामीले गठन गरेका थियौँ, तर केपी ओली प्रधानमन्त्री 9 महिनामा जान पऱ्यो। तपाईँ 74 साल हेर्नुभयो भनेदेखि 74 सालमा झन्नै 2/3 मतको सरकार 5 वर्षलाई बनिया थियो, तर 3 वर्षमै त्यो सरकार चाहिँ ढाल्नुभयो तपाईँहरूले होइन, अब ढल्यो त्यो त थाम्न सक्नु पनि पर्यो। त्यसपछि तपाईँ आउनुहोस् 2079 सालको पुष 10 गते नेपाली कङ्ग्रेससँग गठबन्धन तोडेर नेकपा माओवादी केन्द्र र नेकपा एमालेको सहमतिमा अरू पार्टीसहितको सरकार बन्यो,
त्यो नेतृत्व पनि प्रचण्डको थियो तर त्यसको चाहिँ सहयोगी र चाहिँ मूल मान्छे को थियो केपी ओली हुनुहुन्थ्यो उहाँकै सहयोगमा बनेको थियो त त्यो सरकार 62 दिनमा ढल्यो तीनटा सरकार हेर्नुस् उहाँले चाहिँ त्यो त्यस्तो जिम्मा पाएर पनि रोकिन सकेको छैन मैले उदाहरण के दिएको भन्दाखेरि चाहिँ यस्तो खालको घटनाहरु घटिया छ त्यसले के भएको छ एउटा मुलुक एउटा त मुलुकमा अस्थिरता भयो राजनीतिक अस्थिरताले ठूलो एउटा नोक्सान पुर्यायो दोस्रो केपी ओलीको त्यो क्षमतामा यो एक खालको किन बन्यो भनेर क्वेशन उठ्या छ र तेस्रो के भयो यी सबै राजनीतिक परिस्थितिले हाम्रो चाहिँ ठूला राजनीतिक पार्टीप्रति अविश्वास पैदा भयो त्यसकारण चाहिँ यी सबै कुराले गर्दाखेरि चाहिँ अब सोच्नु पर्छ अहिले अब चाहिँ जब सहमति भएको छ भने हेर्नुस् संसार मैले भन्ने गर्छु दुईटा कुराले अडेको छ हामी दुईटा कुरा अडेका छौँ एउटा धरतीमा अडेका छौँ हाम्रो टेक्ने ठाउँ यही हो प्लेन उडेर गए पनि आ टेक्ने ठाउँ धरती नै हो एउटा विश्वास हो यो संसार धरतीले र विश्वासले अडेको छ विश्वास त विश्वासघात त गर्न प्रधानमन्त्री दिने सहमतिबाट कुन चाहिँ हटेको मैले मानेको छैन एउटा कुरा छ हटेको मैले पाएको छैन सङ्केत कोही सङ्केत त्यस्तो देखाए पनि छैन तर मात्रै के हो भने अहिले जसरी एक खालको चाहिँ सहमतिका साथ सल्लाह गर्नु पर्थ्यो अगाडि बढ्न पर्थ्यो हिजोका तिता मिठा बिर्सिएर जब माधव कुमार नेपालको घरमा 80 सालको फागुन 21 गते पुष्पकमल दाल 20 गते पनि जानुभयो साँझ 21 गते केपी ओली सहितको चाहिँ उपस्थिति भएर कुराकानी भयो जुन बेला उहाँ अलि अस्वस्थ पनि हुनुहुन्थ्यो माधव कुमार नेपाल त्यहाँ छलफल भइसकेपछि हिजोका सबै ती तुष्टिहरू कतिपय चाहिँ हिजोका चाहिँ ती भएका कमी कमजोरी बिर्सिसकेको हामीले महसुस गरेका थियौँ त्यसपछि पनि उहाँहरू बसेर होटलमा फेरि बस्नुभयो त्यसपछि फेरि माधव नेपालकै घरमा पनि 2 जना मात्रै बस्नुभयो यो त घटना छ नि त त्यति भइसकेपछि अब के हुनुपर्थ्यो भन्दाखेरि चाहिँ अब पुरानै कुरा सम्झेर लौ संसद विघटन गरेको लौ सरकारबाट हटाएको अब भन्ने होइन म भन्दैछु तपाईँसँग अन्तर्वार्ता लिनु भनेको लगभग एकीकृत समाजवादीको अध्यक्ष माधव नेपालसँगै लिए सरह हो सूचनाका हिसाबले चाहिँ कहाँ त्यस्तो हुन्छ सूचनाका हिसाबले चाहिँ होइन त्यस कारण म अलिकति यहाँ सोध्न चाहेको बसेर होटलमा चाहिँ प्रधानमन्त्री कति कति कार्यकाल हो भनेर यसमा हस्ताक्षर गर्नुहोस् भनेर माधव नेपालले भन्नुभयो तर केपी ओलीले त्यहाँ मान्नु भएन त्यस कारण माधव नेपाल चिडिनुभयो भन्ने छ नि तपाईँको सूचनामा के छ भन्नु त अब मेरो सूचना कुरा गर्नुहुन्छ भने बसेर होटलमा त्यस्तो खालको छलफल भएको होइन छलफल भएको 3 मात्रै व्यक्ति बसेर हो है त्यो पनि फागुनको 26 गते जस्तो लाग्छ मलाई बसेरको होटलको बैठक चाहिँ यो त्यो सम्भवतः 24 गतेतिरको हो 25 गते केपी ओली र माधव कुमार नेपालको एक्लाक्लै बसाइ भएको छ बिहान 8:30 बजे तपाईँकै घरमा अब कहीँ बसिया छ अनि 26 गते उहाँहरू बालुवाटार बसे जस्तो लाग्छ मलाई समय कुरा गर्नु छ भने समयको बालुवाटारै हो समय कुरा गर्नु छ भनेदेखि 8 बजे पछि हो रातिको अरू मान्छे पनि अरू साथीहरू हुनुहुन्थ्यो मैले जानकारी पाएसम्म साथीहरूलाई हटाइएको छ 3 जना मात्रै बस्नु भएको छ त्यस कारण चाहिँ त्यो पहिलाको कुरा होइन पछिको कुरा हो मलाई लागेको मैले थाहा पाएको त्यस तर के हो भन्दाखेरि चाहिँ एउटा कुरा हेर्नुहोस् विश्वासले न लिखित चाहिन्छ न अरू कुनै खालको अरू त्यसका चाहिँ केही परिपूर्ति गर्ने ठाउँ चाहिन्छ विश्वास ठुलो कुरा हो वचन ठुलो कुरा हो हामी वचन र विश्वासमा अडिनुपर्छ तर मलाई अब अहिले पनि के छ भन्दाखेरि मैले अलि थोपाउँ प्लिज अब के छ भन्दाखेरि अहिले पनि त्यो कुराबाट साँच्चै अब ब्याक भएको रिभर्स भएर चाहिँ अरू चाहिँ अर्कै बाटोमा गएको होइन गइसकेका छैन यो अझै पनि छलफलमै छ अहिले पनि त्यो सम्भावनामै छ र उहाँहरूले गर्नुहुन्छ भने म विश्वासमा पनि छु अहिले पनि तर मात्रै के हो भने अहिले नेपालले चाहिँ विश्वास गरिरहनु भएन नि त उहाँले होइन विश्वास गरिरहनु विश्वास पनि गर्नुपर्छ र विश्वास दिलाउनेले पनि दिलाइरहनु पर्छ दुईवटा कुरा हुन्छ व्यवहारमा के देख्यो भने अब जब त्यो बालुवाटारको बैठकमा अरू पनि नेताहरू बसेर सुदूरपश्चिम नेकपा एकीकृत समाजवादीलाई मुख्यमन्त्री दिने भन्ने कुरो पनि त्यति बेला निर्णय भएको कुरा हो त्यसकै आसपासमा है म फेरि बैठकमा वार्तामा छैन मैले केवल बाहिरबाट पाउने अब चाहिँ थोरै होइन त्यस्तो कहाँ हुन्छ अब त्यो के हो भन्दाखेरि चाहिँ त्यो सबै बाहिरबाट मैले अनुमान गरेका अनि पाएका चुहे छिरेका कुरा मात्रै मैले पाउने हो तर त्यति बेला नै
सुदूरपश्चिम नेकपा एकीकृत समाजवादीलाई मन्त्रीमण्डलमा समावेश गर्ने मुख्यमन्त्री दिने र त्यही अब यतापट्टि दुईटा मन्त्री समावेश भइसकेका छ संघीयमा त्यसपछि लुम्बिनी लगायत अब सबै प्रदेशमा मिलेको ठाउँमा चाहिँ मन्त्रीमण्डलमा चाहिँ समावेश गर्ने भन्ने कुरा पनि त्यति बेला भएको पछिल्लो कालमा के भयो भनेदेखि त्यत्रो सल्लाह भइसकेपछि अब उन्मुक्ति पार्टी र अरू पार्टीहरूको चाहिँ थोरै छलफलमा अब मुख्यमन्त्री नदिने गरी एउटा प्रस्ताव चाहिँ आयो त्यो सुरुवात कहाँबाट भयो नेकपा एकीकृत समाजवादी र अहिले गठबन्धनकै भनौँ अब बालुवाटार मुख्य रूपमा हामीले हेर्न पर्यो आइसकेपछि मुख्यमन्त्री नदिने जस्तो कुरा भइसकेपछि अब त्यहाँ त कति दिन बिचमै विश्वास त टुट्यो त टुटिसकेपछि अनि त्यसपछि हामीले पनि अब नेकपा एकीकृत समाजवादीले पनि यत्रो विश्वास टुट्छ भनेदेखि त के विश्वास गरिरहनु भनेर अरू बाटो पनि खोज्ने काम भयो गएकै हो माधव कुमार नेपाल शेरबहादुर देउबाको बुढाली निकट घरमा गएको पनि हो के हो अजनारायण खड्काकै घरमा पनि जानु गएको तर त्यो के थियो भन्दाखेरि चाहिँ के हो त जहिले पनि हामीले धोका खाइराखेका छौँ हिजो त्यत्रो वचनबद्धता हिजो त्यत्रो विश्वासमा त्यहाँ कुरा गरिसकेपछि किन यस्तो भयो अब तर त्यति बेला एउटा कुरा मान्नुहोस् फेरि शेरबहादुर देउबालाई हामीलाई भोट दिनुहोस् सहयोग गर्नुहोस् भनेर भने पनि थिएन यता तर्साउन जानुभयो तर्साउनु होइन छलफलको विषय बन्न त सक्छ अब नेकपा एमाले के छलफल गरेको छ नेपाली कङ्ग्रेससँग त्यो पनि खोजी गर्न जाने होला केपी ओलीसँग केही कुरा भएको छ कि ठिक छ अब त्यस कारण चाहिँ यो अविश्वासका केही केही घटनाक्रमले केही केही यस्ता खालका चाहिँ म भनिहालेँ त्यस कारण चाहिँ यी सबै कुराहरू कोशीमा सरकार बन्दाखेरि पनि हामीले एउटा भए पनि मन्त्रीमण्डल समावेश गर्नुहोस् हाम्रो समर्थन रहन्छ भनेका थियौँ त्यहाँ पनि समावेश भएको छैन त्यस्तै गरी कर्णालीको कुरा पनि हामीले चाहिँ एकजना छ अब त्यो के हुन्छ भने मर्यादाको निम्ति पनि दिनुपर्छ भन्ने हाम्रो भनाइ थियो त्यहाँ पनि समावेश हुन सकेका छैन यी सबै कुराहरूले अलिअलि चाहिँ के भयो भने शङ्का उब्जाउँदै गएको हो भित्री कुरा केही छैन मलाई लाग्छ नेकपा एमाले पनि यस्ता कुराहरूमा सहमत हुनलाई चाहिँ धेरै बेर लाग्दैन सहमत हुन्छ अब तपाईँलाई पछिल्लो कुरा सुनाऊ त्यही सुदूरपश्चिममा एकपटक अरूसँग चाहिँ उस्तै परे जो उन्मुक्ति पार्टीलाई चाहिँ मुख्यमन्त्री दिएर चाहिँ अब सरकार बनाउने कुरासम्म नेकपा एमाले पुग्यो तर पछि फेरि त्यसको लगत्तै के गर्यो होइन हामीले चाहिँ समर्थन दिएको नेकपा एकीकृत समाजवादीलाई हो उसलाई उसको मुख्यमन्त्री बनाउने भनेर वचनबद्ध भइसकेका छ त्यस कारण चाहिँ अब मुख्यमन्त्री नेकपा एकीकृत समाजवादीकै दुर्गा सौडाले दिनुपर्छ भनेर निर्णय पनि गर्यो फेरि एमाले गर्यो नि त त्यस कारण चाहिँ यी सबै कुरा के छ भन्दाखेरि घटनाक्रममा केही अलिकति चाहिँ कमी कमजोरी त रहेकै छन् र केही केही शङ्का उब्जाउने काम दुईतिरैबाट भएको छ केपी ओलीको तर्फबाट अथवा अहिलेको गठबन्धनमा रहेको चाहिँ मुख्य दल र कहिलेकाहीँ हाम्रो नेताहरू बोलेका कारणले सदनदेखि चाहिँ सडकसम्म बोलेका कारणले एक खालको चाहिँ शङ्का उब्जाउने काम र कहिलेकाहीँ अब स्वयं माधव नेपाल पनि त्यही मिटिङमा जानुभयो भन्दाखेरि चाहिँ शङ्का उब्जाउने कुरा तर माधव नेपाल चाहिँ विपक्षी गठबन्धन जाँदाखेरि तपाईँले किन मान्नु भएन होइन यस्तो छ मेरो चाहिँ के छ भने अब तपाईँले महासचिवलाई भन्नुभयो तपाईँलाई भन्नुभयो लेभलको त होइन म महासचिवै र चाहिँ अब उहाँहरू हुनुभयो तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब त्यो त्यहाँ बैठकमा जाने कुरा अब हुन त उहाँले सामान्य ढङ्गले नियमित कार्यक्रम अन्तर्गत विगतदेखि सम्बन्ध सम्पर्क रहिराखेको भोलिका दिनमा पनि हामीले सम्बन्ध तोड्न हुँदैन भोलिको आवश्यकता के हो त्यो पनि थाहा छैन हुनसक्छ अब हामीले जसरी 62-63 जनआन्दोलन हिजोको 46-47 जनआन्दोलन काङ्ग्रेससँग सँगै हिँड्यौँ हिजो संविधान बनाउँदाखेरि हामी सँगै बस्यौँ त्यस कारण चाहिँ भोलि यो मुलुक निर्माण गर्नको निम्ति पनि अब मेरो त राय के भन्दाखेरि चाहिँ यो मुलुक निर्माण गर्नको निम्ति सबै पार्टी मिल्नुपर्छ भन्ने मेरो राय हो अझै है त्यसको निम्ति पनि होला यी सबै कुराको निम्ति पनि माधव कुमार नेपालले जानलाई एक खालको नियमित कुरा हो त्यति ठुलो चाहिँ उहाँले यति ठुलो प्रश्न उठ्छ भन्ने पनि उहाँलाई लागेन विगतमा पनि गएकै हो जतिको राजनीतिज्ञलाई त्यति कुरा थाहा नहुने कुरा भएन तर एमालेको भनाइ के छ भनेदेखि अब एमालेको अध्यक्षले कुनै बेलामा एकै समाजवादीको अध्यक्षको नाम लिँदाखेरि नि मुख खुला गर्नुपर्छ भन्नेसम्मको तहको तिक्तता थियो भनौँ न थियो तर आफै उहाँको घरमा दुईचोटि जानु जानुभयो फकाउनु भयो अब प्रचण्डजी पनि जानुहुन्छ अनि दल छ यत्रो 10 सिटको अनि यत्रो फकाउँदा पनि उहाँ मान्नुहुन्न
नेपाली कांग्रेसको चाहिँ एउटा खेमाले बनाउने अथवा नेकपा एमाले माओवादी केन्द्रको खेमाले बनाउँदाखेरि दुईटा गठबन्धन गरे हामी बिना पास हुन सक्छ लुम्बिनीमा हाम्रो भोट नभइकन त्यहाँको चाहिँ नेपाली कांग्रेसको दिल्ली चौधरीले राजीनामा दिएन हाम्रो भोट जब चाहिँ गएर अहिलेको चाहिँ जोगबहादुर मोहरालाई नेकपा माओवादी केन्द्रलाई चाहिँ हामीले हाल्ने निर्णय गर्यौँ म त्यही स्वयं छु अनि हाम्रो भोट निर्णायक बन्यो जोगबहादुरजी त्यहाँको चाहिँ मुख्यमन्त्री बनेको हाम्रो भोटले शालिग्राम जम्मर कटेलजी मुख्यमन्त्री बनेको नेकपा एकीकृत समाजवादीको भोटले तपाईँले 10 सिटको मात्र कुरा गर्नुभएको छ यहाँ मात्र हेरेर हुन्छ आज कोशीमा भोलिकति बहुमत छ लौ त मधेस प्रदेशमा हाम्रो बाहेकको उपस्थितिले चाहिँ लौ त्यहाँ सरकार बनोस् त हामीसँग 7 सिट छ हामीले भोट जहाँ दिन्छौँ त्यहीँ त्यहीँ त्यो सरकार बन्छ अनि यहाँको 10 सिटको कुरा गर्ने अर्को सँगसँगै तपाईँले चाहिँ कर्णाली हेर्नुहोस् अलिकति बहुमत भएको भएर हो खण्ड खातिर बिग्रियो भने त्यहाँ पनि हाम्रो चाहिँ निर्णायक भोट हुन्छ यो त राजनीतिक परिस्थिति हो यो त एउटा अहिलेको चाहिँ एउटा निर्वाचन ल्याएको परिणामको कुरा हो त्यस कारण चाहिँ नेकपा एकीकृत समाजवादी अहिले केन्द्रमा भन्नुभयो भने अहिले जोडिएका नेताहरू छन् अथवा चाहिँ पार्टीहरू छन् पुगेको छ 157 त पुग्यो अझै 159 पुग्थ्यो हाम्रो प्रकाश ज्वाला अमेरिका अरे ब्रिटेन अर्को हिरण चौधरी कैलाली 157 भयो तर हाम्रो 10 भोट त त्यहाँ छ त 57 तपाईँ 147 आउँछ हामी निस्कँदाखेरि सँगसँगै निस्कने पार्टी पनि छन् फेरि त्यहाँ त्यो पनि हेर्नुहोस् हामी निस्कँदा सँगसँगै निस्कने पार्टी छन् बहुमत पुग्दैन अनि तपाईँले के भन्नुहुन्छ निर्णायक रूपमा चाहिँ नेकपा एकीकृत समाजवाद रहेनछ चाहे केन्द्रको सरकार होस् चाहे प्रदेश सरकारमा चाहिँ बागमती होस् कि लुम्बिनी होस् कि सुदूरपश्चिम होस् कि नेकपा एकीकृत समाजवादीको उपस्थिति बिना बहुमत पुग्दैन हामी के छ भन्दाखेरि चाहिँ समन्वयको निम्ति एक खालले चाहिँ मुलुकलाई अग्रगमनमा लैजानको निम्ति राजनीतिक स्थिरता दिनको निम्ति हामी चाहिँ बढी चिन्तित छौँ यसमा चाहिँ लागौँ भन्ने कुरा हो अनि यो खोलो तर्यो लौरो बिर्स्यो गर्न पनि भएन सरकार केन्द्रको सरकार बन्यो सङ्ख्या पुग्यो अब चाहिँ एक वर्षसम्म कसै दुई वर्ष कसैले अविश्वास प्रस्ताव ल्याउन सक्दैन त्यो पनि होइन धेरै अस्थिर छ त्यस कारण चाहिँ हामीले यी कुरा ख्याल गरेर वचनबद्धतामा हाम्रो चाहिँ ठिक छ तर माधव नेपालजी मैले 6 महिनाको लागि 15 महिनाको लागि प्रधानमन्त्रीको लागि किन यति मर्यादा होइन एउटा कुरा मान्नुहोस् है प्रधानमन्त्रीको निम्ति मात्रै होइन यो कुरा प्रधानमन्त्रीको निम्ति मात्रै होइन एउटा समन्वयकारी खालको भूमिका निर्वाह गर्दै मुलुकको अग्रगमनको निम्ति नेपालको कम्युनिस्ट आन्दोलनलाई बचाउँदै यो मुलुकको समृद्धिको निम्ति काम अगाडि बढाउँ भन्ने एउटा त्यो सोचका साथ पनि हो जसले विभाजन गर्छ उसले कम्युनिस्ट बचाउँछ त विभाजनको कुरा गर्नुभयो भने कारणसहित खोज्नुहोस् एउटा मात्रै समूहले विभाजन गरेर विभाजित भइन्न अब गरेको देखिन्छ तर कारण धेरै ठुलो हुन्छ माधव नेपाललाई पनि 15 वर्ष आफूले बनाएको पार्टी जुन बेलामा उहाँ चाहिँ 2050 सालको जेठ 7 गते के अरे नेकपा एमालेको महासचिव हुँदाखेरि 2,42,000 पार्टी सदस्य थियो त्यो पार्टी सदस्य 15 वर्षको बिचमा उहाँले 7 लाख पुर्याउनु भएको थियो त्यो 7 लाख पार्टी सदस्य पुर्याएको पार्टी छोड्न मन त थिएन होला उहाँलाई त्यत्रो एउटा चाहिँ आफ्नो सम्पूर्ण जीवन लगाएको पार्टी त छोड्न मन थिएन वा भएन होला उहाँलाई तर के भयो परिस्थितिले उस्तै पऱ्यो हाम्रो संविधान तपाईँले मान्नुहुन्छ 2077 साल पुष 5 गते जुन संसद विघटन भयो ल मलाई देखाउनुहोस् कुन धारामा कुन उपधारामा चाहिँ संसद विघटन गर्न अहिले के भन्दाखेरि चाहिँ म स्वयं संविधान बनाउने मान्छे हुँ त्यसभित्रको सदस्य हो म 601 मध्येको त्यो पनि ड्राफ्ट कमिटीको म कानुन विषय पढेको मान्छे मलाई हरेक समय चाहिँ कानुन बनाउने कुनै विधेयक आयो कि अनि पार्टीले अनि त्यहाँको संसदीय समितिले चाहिँ मेरो जम्मा हालिहाल्थ्यो अहिले त्यो संविधान बनाउँदाखेरि पनि ड्राफ्ट कमिटीमा राख्यो
कृष्ण श्रेष्ठले त्यसको चाहिँ प्रमुख हुनुहुन्थ्यो, भरत मञ्जी म हामी बसेर चाहिँ लगभग त्यो सबै लेखन कार्य गर्ने काममा हामीले गरेका छौँ, तर कहीँ पनि प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन। सुन्नुहोस् म जान्न, तर पनि के भन्दाखेरि चाहिँ यस्ता घटनाक्रमले केही ल्याइदियो, फुटाउन बाध्य भइयो, अब त्यो खालको विद्रोहको आवश्यकता अब रह्यो, त्यसरी आएको हो। तपाईँको यसलाई के हो भने निरपेक्ष रूपमा चाहिँ पार्टी विभाजन भन्ने कुरा मात्रै पनि छैन, यसभित्र धेरै कुरा मिसिएको छ, झट्ट हेर्दाखेरि त त्यो देखिन्छ। त्यस कारण चाहिँ अब हामीले यी सबै कुरा मूल्याङ्कन गर्नुपर्छ। अब के हो भन्दाखेरि चाहिँ सुन्नुहोस्, अब के हो भनेदेखि यी सबै कुरा लिइरहेर हामीले मुलुकको भोलिको अग्रगमन र मुलुकको समृद्धिको बाटो अब यसरी छेक्ने चाहिँ होइन। मुलुकमा अब राजनीतिक स्थिरता ल्याउनको निम्ति यिनै कुरामा अल्मलिने होइन, अब हामी नयाँ ढङ्गले जानुपर्छ। त्यस कारण चाहे केपी ओली शर्मा होस्, चाहे पुष्पकमल दाहाल होस्, चाहे माधव कुमार नेपाल होस्, त्यसको सँगसँगै अहिले प्रतिपक्षमा रहेको शेरबहादुर देउवा, लोकसभाको महन्त ठाकुरदेखि को को हुनुहुन्छ, यी सबै अब के हो मुलुकप्रति चाहिँ जिम्मेवार बन्नु पर्यो। तपाईँहरूको पार्टी तपाईँले त भन्नुभयो, तर तपाईँहरूको पार्टी जे भने सानो छ, त्यहाँभित्र पनि कति ठुलो विग्रह छ भने नि, पार्टी अध्यक्ष बुढानीलकण्ठ जानुभयो, लगत्तै सम्मानित नेता बाल्लटार जानुभयो प्रचण्डजीलाई भेट्नलाई, र के भन्नुभयो भनेदेखि हाम्रो अध्यक्षले गरिरहेको काम चाहिँ अस्वस्थ काम गरिरहनु भएको छ उहाँले भन्नु होइन। उहाँले त्यहाँ यस्तो छ, मैले पनि त भने नि त मेरो के राय चाहिँ उहाँले राय भन्यो भने त पार्टी अध्यक्ष उहाँ त्यहाँ बैठकमा जानु गल्ती होइन, आफ्नो राय कुरा हो व्यक्ति, मेरो पनि के भन्दाखेरि चाहिँ गलत हो। अब कि पार्टी सल्लाह गरिरहनु पर्छ, उहाँले चाहिँ सोच्नुभयो नियमित एउटा सामान्य खालको कार्यक्रममा सामान्य खालको निमन्त्रणा म गएँ भन्ने सोच्नुभयो, अहिले त्यसको चाहिँ असर ठुलो गर्यो तर अन्तिम जाने बेलासम्म चाहिँ त्यस्तो खालको चाहिँ त्यो असर गर्छ भन्ने उहाँले सोच्नु भएको जान्नुहुन्थेन पनि होला। त्यति पनि अर्को कुरा के छ भने तपाईँलाई म एकदम स्ट्रङली के भन्छु भन्दाखेरि चाहिँ माधव कुमार नेपालले पार्टीको निर्णय बिना अरू कुनै खालको निर्णय गर्नुहुन्न, पार्टीको स्थायी कमिटी होस् अथवा चाहिँ सचिवालय। मैले सम्मानित नेता र पार्टी अध्यक्षले जे गर्नुभयो दुई दिनभित्रमा जे भन्नुभयो एकअर्कालाई, त्यसले गर्दाखेरि यो पार्टी कहिले फुट्छ भनेर सोधेँ भने नि पार्टी फुट्दैन, पार्टी कुनै हालत नेकपा एकीकृत समाजवादी पार्टी फुट्दैन, जसपा फुटेको देखेर कसैले अनुमान गर्ने कुरा, अनि एकजना बालवाटा जानु अरे अर्को चाहिँ बुलान जानु भनेर चाहिँ त्यो कारणले पार्टी फुट्दैन। एउटा कुरा तपाईँहरूलाई एकदम प्रष्ट, यो रातो पार्टी मार्फत सम्पूर्ण दर्शकहरू सम्पूर्ण चाहिँ अब यो जानकारी लिन चाहनुभएका साथीहरूलाई म भन्न चाहन्छु, महानुभावहरूलाई म भन्न चाहन्छु, नेकपा एकीकृत समाजवादी फुट्दैन, त्यसभित्र कानुनी कुरा पनि छ, त्यसभित्र हामी सबैको भावना पनि मैले बुझिएको छु, दसजना सांसदको भावना बुझिएको छु, केन्द्रीय कमिटीका सदस्यको भावना बुझिएको छु, छ केही केही साथीहरूको यो सरकार भत्कियो भनेदेखि चाहिँ म ठाउँ पाउँछु कि भनेर केही केही खेती गरेको पनि पाएको छु मैले, हाम्रा मान्य सांसदहरूले यो भत्काएर चाहिँ कतै मेरो भाग आउँछ कि मलाई पालो पाउँछु कि भनेर खेती गरेको पनि मैले सुनेको छु, तर ती खेती गर्ने साथीहरू पनि पार्टी फोड्नतर्फ हुनुहुन्न। भत्काउनु त पार्टी अध्यक्ष लाग्नु भएको छ त, कहाँ अहिलेको समीको लाग्नु भएको छैन, त्यो पनि गलत झल्लाख लाग्नु भएको छ, होइन होइन, माधव नेपालले यदि त्यति बेला यो गठबन्धनमा के भन्नुभएको छ हामी समर्थन कुनै शर्तमा इफ बट केही परन्तु भन्ने केही होइन, सिधा हाम्रो समर्थन हुनुहुन्छ भन्नुभएको छ माधव कुमार नेपालले। ठिक छ, यो बजेटमा पनि तपाईँले भोट दिनुहुन्छ होइन, पास हुन्छ भोट क्यारेक्टर दिन्छ, केही हुँदैन। अब तपाईँलाई प्रश्न भनिदिउँ, मधेस प्रदेशमा पनि हाम्रो भोट जान्छ नेकपा एमाले र नेकपा माओवादी जे छ त्यही हुन्छ, तलब त्यही हुन्छ, तर एउटा कुरा छ यहाँनिर चाहिँ नेकपा एमाले अहिले लार्जेस्ट हाम्रो चाहिँ गठबन्धनको ठुलो पार्टी हो, उसको हातबाट धेरै कुरा हामीले चाहिँ सल्लाह गरेर लिनपर्ने हुन्छ, सुदूरपश्चिममा त्यस अड्काएर राख्ने होइन, कुनै व्यक्तिको कुरा गर्ने होइन, व्यक्तिको कुरा गऱ्यो भनेदेखि सम्भवतः चाहिँ यदि हिजोको हेऱ्यो भनेदेखि चाहिँ धेरै तिक्तता थियो बागमतीका चाहिँ शालिराम जम्बर कटलसँग, तर नेकपा एकीकृत समाजवादीले सजिलै भोट दिएछ, अहिले कुरा गऱ्यो भने केन्द्रीय सरकारमा बसेका केही नेताहरूलाई नेकपा एमाले नै हटाएको थियो, फेरि फर्काएर उहाँलाई हामीले सहर्ष स्वीकार गरेका छौँ, अनि व्यक्ति भन्ने त्यसमा अरू कुरा राखेर चाहिँ अडाउनु पाइन्छ पाइँदैन, यो कुरोमा चाहिँ नेकपा एमाले तत्काल निर्णय गरेर त्यहाँ सरकार गठन गर्ने कुरो सहयोग गर्नुपर्छ। तपाईँ एकदम समन्वयकारी नेता पनि मानिनुहुन्छ, तपाईँ पनि यो आधा मन लिएर एकीकृत समाजवादी यहाँ बस्नुभएको जस्तो देखिन्छ, सुरुदेखि हेर्ने हो भने अब अहिले त त्यस्तो नहोला, त्यो होइन, म नेपालको कम्युनिस्ट होइन, एउटा म प्रश्न पार्छु, तपाईँलाई सजिलो पर्छ नेपालको कम्युनिस्ट एमाले र नेकपा एकीकृत समाजवादी बिचमा सहकार्य त
आधा मनले भए पनि छ बाध्यताले एकीकरणै हुने सम्भावना कति देख्नु आजको दिनमा लागिरहनु भएको छ अरे भन्ने सुनेर आजको दिनमा म देखिरा छैन र एउटा कुरा के मान्छौ राजनीतिमा असम्भावना भन्ने कुरा हुँदैन तपाईले हेर्नु भयो भने अन्तर्राष्ट्रिय कतिपय यस्ता उदाहरण छन् तपाईले इजरायल र प्यालेस्टाइनको कुरा गर्नुभयो भने बेन्जामिन नेतान्याहुले यसरी अराफातसँग हात मिलाउन भन्ने मान्छे बेन्जामिन नेतान्याहु हो तर पछि गएर गला मिलाउनु परेको थियो हिजो तपाईँले तिक्तता कुरा गर्नुभयो माधव नेपालसँग के को तिक्तता पुष्पकमल दाहाल र केपी ओलीको तिक्तता हेर्नुहोस् त के थियो उहाँहरू नै हो त 51 बुँदे आरोपपत्र पेस गर्ने पनि तर त मिल्या छ त कुरा त के को निम्ति मुलुकको निम्ति के को निम्ति नेपालको कम्युनिस्ट आन्दोलनको निम्ति त्यस कारण त मेरो त एउटा मात्रै कुरा हो तपाईँले भन्नुभयो नि म एउटा कुरामा अहिले पनि अडान लिइरहेको छु र मेरो एकदम ठुलो चाहिँ एउटा अनुरोध छ सबैमा नेपालको कम्युनिस्ट आन्दोलन जोगाउनको निम्ति नेताहरूले सोच्नुपर्छ आफ्नो मात्रै कुरा होइन आफूलाई त कहिले कहिले चाहिँ खुट्टा लाग्यो होला कसैले कसैसँग धकेलिदियो होला तर मुख्य कुरा हेर्ने भनेको नेपालको कम्युनिस्ट आन्दोलन हो यो बच्यो भनेदेखि यो मुलुकलाई भोलिको भविष्य उज्जवल छ यदि नेपालको कम्युनिस्ट आन्दोलन बचेन भनेदेखि हेर्दै जानुहोस् मुलुकमा पनि ठुलो दुर्भाग्य हुने सम्भावना त्यस कारण चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन बचाउनलाई म एकता हुनुपर्छ अथवा चाहिँ पार्टी विभाजन हुन्न भन्ने हुन्न भन्ने पक्षको मान्छे हो ठिक छ म एउटा अन्तिम प्रसङ्ग मेरो फरक छ त्योभन्दा अगाडि अहिलेसम्मको कन्क्लुजन हेर्ने हो गर्ने हो भने यही समीकरण अन्तर्गत माधव नेपाल प्रधानमन्त्री बन्नुहुन्छ कसैले धोका दिएन भने तपाईँको भने त्यो छ हो मैले पाएको आभास मैले पाएको सामान्य जानकारी यो समीकरण एक नेकपा एकीकृत समाजवादीले तोड्दैन अहिलेको तोड्दैन कुनै हालतले अब यस्तो छ अब तपाईँले मलाई यहाँ बोलाउनु भयो सुन यहाँ मलाई बोलाउनु भयो नि अनि बोलाउनु भयो आएँ म त्यहाँ गेटमा पुग्दाखेरि ए तपाईँ किन आएको म अब तपाईँलाई आज इन्टरभ्यू लिन भनेदेखि मैले के हेर्ने फर्कनु पर्ने म त फर्कनु पर्छ नि यही त्यो त हुनु भएन हो मैले त्यही भएर एउटै मात्र शब्द म प्रयोग गर्छु नेताहरूले मुलुक हेर्नु पऱ्यो मुलुकको अग्रगमन र मुलुकको समृद्धि हेर्नु पऱ्यो र नेपालको कम्युनिस्ट आन्दोलन बचाउने गरी आफ्ना गतिविधि अगाडि बढ्छ नेकपा एकीकृत समाजवादी अहिले तत्काल फुट्दैन फुट्दैन त्यसमा चाहिँ एकदम क्लियर हुनुहोस् फुट्दैन फुट्दैन नेकपा एकीकृत समाजवादी फुट्दैन ल ल अब अन्तिमको विषय एउटा छ तपाईँको पार्टीको महाधिवेशन आइरहेछ हजुर अब गठन भएको हिजो अस्ति जस्तो लाग्छ फेरि दसौँ महाधिवेशन भनिदिनु भएको छ यो फेरि के जात्रा यो हामी यसैलाई निरन्तरता हो तपाईँले हेर्नुभयो भने न्यु खोजे जस्तो 2014 सालमा हाम्रो दोस्रो महाधिवेशन भयो केशवचन्द्र राईमा त्यसको चाहिँ महासचिव बन्नुभयो 15 सालमा आम निर्वाचन भयो सुन्नुहोस् न त्यसपछि 2017 सालमा राजा महेन्द्रले यो व्यवस्था कु गरे अनि सुन्नुहोस् त्यसपछि गएर अनि त्यसपछि गएर चाहिँ त्यहाँनिर के भयो केशवचन्द्र राईमाझीको समूहले राजालाई समर्थन गर्यो हामीले विद्रोह गर्नु पऱ्यो 19 सालमा तेस्रो महाधिवेशन भयो आखिर हामीले पहिलो भन्नु पर्थ्यो नि त त्यो केशवचन्द्र राईमाझीले छोडेपछि त अनि तेस्रो महाधिवेशनलाई हामीले कन्टिन्युटी गऱ्यौँ 14 सालमा दोस्रो महाधिवेशन तेस्रो सालमा तुलसीलाल आमातेको नेतृत्वमा महासचिव भएर चाहिँ हामीले तेस्रो महाधिवेशन गऱ्यौँ यस्ता विद्रोह पहिले पनि भएको छन् अहिले मूलधार होइन त्यस कारण एमाले छ नि त त्यसको होइन मूलधार बोकेर आएको त अब 15 वर्ष महासचिव पनि भएको यो माधव कुमार नेपाल है अब केपी कमलको कुरा गऱ्यो भने 17 सालमा त्यस कारण यो 10औँ महाधिवेशन हो ठिक छ अब यसमा अब त्यो त हामी खुसी हुने कुरा हो किन थाहा छ हामी चाहिँ कम्युनिस्ट आन्दोलनलाई एकाकार बनाएर एउटै खालको परिस्थितिमा छौँ भन्ने कुरा पनि हो यो ठिक छ अब पार्टी अध्यक्ष माधव नेपाल नै हुनुहुन्छ होला होइन 10औँ त्यस्तो त कहाँ भन्न सकिन्छ आज घोषणा गरेर भनिभएदेखि त अब मै आफैले के बन्न भन्थेँ अब माधव नेपालले अध्यक्ष हुन बनाएको पार्टी हो अनि अरूलाई दिनु होला त होइन दिनु कसैले दिएर दिन्न है यस्ता कुराहरू चाहिँ दिन चाहेर लिन चाहेर लिने कुरा हुँदैन त्यति बेलाको आवश्यकता के हो परिस्थिति के हो मतदाताको सङ्ख्या के हो र चाहिँ सिङ्गो त्यसको मूल्याङ्कन हुन्छ मार्क्सले भन्नुहुन्छ क्या ठोस परिस्थितिको ठोस विश्लेषण प्रतिनिधि त माधव नेपालले भनेकै मान्छे नै आउने भए पार्टी नै उहाँको छ त अनि त्यस्तो होइन नि त नेकपा एकीकृत समाजवादीको आउने हो प्रतिनिधि कहाँको माधव नेपालको अध्यक्ष निर्वाचन थाहा छैन त्यो त हलभित्र पसेपछि हामीले त हलभित्र पसेको तेस्रो दिन बल्ल भन्न सक्छौँ आज कहाँ भन्न सक्छौँ महाधिवेशन चाहिँ हुन्छ त्यति अषाढको 16 गते हामी एकाडेमिक हलमा
प्रज्ञा प्रतिष्ठानमा हामीले चाहिँ उद्घाटन माधव नेपाल महाधिवेशन पछि अध्यक्ष बन्न नसक्ने अवस्था भयो भने पनि महाधिवेशन सर्दैन होइन सर्दैन दुईटा कुरा तपाईँले भन्नु महाधिवेशन पनि सर्दैन अरूलाई अध्यक्ष स्वीकार पनि सक्नुहुन्छ उहाँले किन नसक्ने त्यो त म हलको कुरा हो त्यो त सम्मेलनमा उपस्थित सहभागीको त्यहाँका प्रतिनिधिको कुरा हो कसैले भनेर कहाँ हुन्छ त्यो त प्रतिनिधि जे निर्णय गर्छन् त्यसलाई त स्वीकार्नु पर्ने नेताहरूले महाधिवेशनसम्म चाहिँ पार्टी नफुट्ने रहेछ त्यसो भए पार्टी महाधिवेशनपछि पनि फुट्दैन तपाईँले अहिले सोधेको एउटा प्रश्न एकीकरण के हुन्छ कि भन्नुभएको छ नि अब त्यो अर्को पार्ट हो अर्को पार्ट आजको यो घडीसम्म अहिले कति एक डेढ कति बज्यो अहिलेसम्मको हिसाबमा चाहिँ 81 सालको जेठको आज 18 गते यति बेलासम्म चाहिँ एकीकरणको कुनै पनि साइनो सम्बन्ध कुनै खालको साइन सुइनै छैन है तर थाहा छैन हुन सम्भावना छ सम्भावना हुन्छ अब एकदम व्यक्तिगत तर यसमा के छ भने यसमा प्रमुख भूमिका पार्टी एकीकरणको निम्ति ठुलो पार्टीको हुन्छ नि फेरि उहाँले माधव नेपाल बाहेक सबैलाई भित्राउँछु भन्नुभएको छ त त्यसरी त पार्टी एकता हुँदैन त्यसरी पार्टी एकता हुँदैन अब यस्तो आनन्दले केपी ओलीले चलाइरहनु भएको छ अनि माधव नेपालभित्र फेरि किचकिच सहनुहुन्छ त केपी ओलीले तपाईँहरूलाई पो कहीँ व्यवस्था मुलुकको हितको निम्ति र नेपालको कम्युनिस्ट आन्दोलनको निम्ति कतिपय कुराहरू हार्न त पनि तयार हुनुपर्छ छोड्न पनि तयार हुनुपर्छ जब नेपालको कम्युनिस्ट आन्दोलन गति दिन्छ भने अरूले पनि आफूले पनि सबैले पर्छ केपी ओली मात्रै भनेको छैन मैले सबैले आन्दोलन बच्छ भनेदेखि आन्दोलन बचाउन हार्न पनि तयार हुनुपर्छ छोड्न पनि तयार हुनुपर्छ सोम पाण्डे चाहिँ यो एकै समाजवादीको एक खालको अब धमनी नै हो उहाँ नभए चल्छ कि चल्दैन भन्ने पनि कतिपय नेताहरू सुनिन्छ व्यक्तिगत कुरा गरेँ मैले त्यस्तोमा कहाँ हुन्छ पनि होइन होला तर अब शुभचिन्तकले भन्न पनि सक्ने भयो नि त तर पनि पदाधिकारी पनि तपाईँ हुनुहुन्न अहिले होइन म छैन पदाधिकारी पनि छैन म चाहिँ अब मैले तपाईँ ज्ञानी भएको कि जोडबल पनि गरिनँ मैले केही पनि अब के अब म के हो भने प्रदेशको अध्यक्ष मलाई दिनुभयो बनाउनु भयो है अब यस्तो कुराहरू छ म काम गर्न पहिलेदेखि नै म लो प्रोफाइलमा बस्ने हो काम म ठुलै गर्छु मेरो चाहिँ आफ्नो मान्यता हो त्यो सुन्नु सुन्नु अनि त्यसपछि अब तपाईँले हेर्नुभयो भने म नेपालका माथिल्लो तहका सबै नेताहरूसँग बरु तपाईँसँग अलि कडा कुरा गर्न सक्दिनँ होला तर म सबैसँग सक्छु चाहे पुष्पकमल दाहाल होस् चाहे केपी ओली होस् चाहे माधव कुमार नेपाल होस् चाहे विद्या भण्डारी होस् चाहे वामदेव गौतम होस् कोही पनि भनौँ न माथिल्लो तह नेतासँग मेरो के छ भन्दाखेरि चाहिँ म मेरो व्यक्तिगत स्वार्थलाई अहिलेसम्म गएर मागेको तपाईँले कहीँ पनि पाउनु बरु दिनु मात्रै भएको छ होला अब सकेको दिएको छु सहयोग गर्न होइन त्यस्तो होइन व्यक्तिगत चाहिँ के हो महाधिवेशनपछि के पद हो भने कि होइन त्यस्तो त कहाँ थाहा हुने म केही पनि नहुनु पनि सक्छु म अहिले माथिल्लो तहको अब अध्यक्ष त भन्दैन सुन अध्यक्ष त भन्दैन त्योभन्दा पनि जे पनि हुनसक्छु है तर चाहिँ म अहिले चाहिँ हुनसक्छ केही नभएर म चाहिँ एउटा केन्द्रीय कमिटी सदस्य पाल्पाको इन्चार्ज पनि हुनसक्छु केन्द्रीय कमिटीको सदस्य नहुनु पनि सक्छु के थाहा अहिले है त्यो त थाहा छैन अहिले त भन्नै सकिन्न तपाईँको पदाधिकारीमा जाने मनोकाङ्क्षा पनि छैन त मनमा हुन्छ नि एउटा जस्तै अहिले हामीसँगै भनिरहेछन् ओ पल्लीजी म महासचिवमा जान म चाहिँ अब मैले त्यसरी अहिलेसम्म यो लाइफमा यहाँ आइपुगेँ म 28 सालदेखि कम्युनिस्ट आन्दोलनमा लागेको मान्छे हो अहिलेसम्म कमिटी विहीन चाहिँ भएको छैन है म वडा कमिटीको सचिव अध्यक्ष मात्रै भएर भए पनि अब कमिटी विहीन चाहिँ भएको छैन अब 28 वर्ष म सांसद पनि भएँ 5 पटक जितेर आएको छु अहिले पनि हारेँ म अहिले गठबन्धनमा गएर हारे पनि अहिले सांसद 28 वर्ष सांसद छोड्दाखेरि छटपटी यसो अझ केही छैन मलाई त्यो पीडा एउटा है तपाईँलाई म एउटा राजनीति संस्कार बोकेको मान्छे हो भन्छु मैले मन्त्री बन्नु होइन बन्थेँ तर त्यहाँ आफ्नो ठाउँमा छ अब त्यो मैले म पीडा अरू त त्यस्तो छैन केही पनि अलिकति मेरो अनुभव मुलुकलाई केही पोख्न सक्थेँ कि भन्ने मात्रै हो तर बाहिरबाट दिएको छु जिल्लामा अहिले पनि काम छोडेको छैन म जिल्लामा जाने कुरामा सांसद हुँदाखेरि जति जान्थेँ त्यति नै म जाने गर्छु जिल्लाका कुनै पनि कार्यक्रम छोड्दिनँ र जिल्लाको विकास निर्माणलाई पनि जस्तो अहिले अब चाहिँ पाल्पामा एउटा रेड क्रस संस्थाले ब्लड ब्याङ्कको कुरा गर्यो अहिले माग गरेर मैले शहरी विकाससँग 2 करोड रुपियाँ माग गरेर भवन बनाउँदैछु यी कुराहरू म कोसिस चाहिँ गर्छु तर म के छ भने त्यही भएर चाहिँ मसँग त्यस्तो महत्त्वाकाङ्क्षा छैन म चाहिँ सकेसम्म चाहिँ अब पदाधिकारी पाएसम्म त अब त्यसमा हेर्छु हेर्दैछु सोध्दैछु म है वातावरणले के गर्छ भन्ने अन्तिममा एउटा प्रश्न छ तपाईँकै तपाईँलाई जसले पराजित गर्नुभयो एमालेको ठाकुर गैरेजीले कतिपय अवस्थामा सुनिन्छ
कि तपाईलाई बढी थाहा होला तपाईले नै ग्रुप अप गरेर लिएर आउनु भएको उहाँलाई भन्ने पनि सुनिन्छ तपाई 28 वर्ष सांसद हुनुभयो एक पटक उहाँले जित्दाखेरि पनि उहाँलाई चाहिँ छोडदिनु भएन तपाईले एक पटक टिकट पाउनुभयो बल्ल बल्ल उहाँलाई छोडदिनु भएन सोमपाण्डे अब तपाईले अहिले मलाई भनिरहनु भएको छ कि मलाई पदको लोभ लालच छैन भन्नुहुन्छ देखिन्छ भन्नु अब तपाईले पदाधिकारी त यो पार्टीमा सजिलै हुन सक्ने मान्छे हो अब हेर्नुस् तर एकचोटी टिकट पाउँदा पनि तपाईले छोड्नु भएन किन एउटा कुरा प्रश्न त बारम्बार आउँछ म एउटा तपाईलाई भनौ एकदम म अहिलेसम्म 51 सालदेखि मैले टिकट पाएको छु ठाकुरजीले त्यसरी 51 सालदेखि सहयोग गर्दै आए भन्नुहुन्छ अनि एकचोटी सहयोग गर्दा के बिग्रिन त सोमपाण्डे जस्तो तपाईले बुझ्नुहोस् जस्तो अनुशासित मान्छे शान्त मान्छे सहयोगी भावना भएको मान्छे होइन एउटा कुरा तपाईँले मान्नुहोस् ठाकुरजीले भन्न भन्नुभएको छ मुखले 51 51 सहयोग गरेकै हो देखिन्छ नि त तर 54 उहाँ चाहिँ मलाई अहिलेसम्म सहयोग गर्नुभएकै छैन 54 पार्टी फुट्दाखेरि उहाँ चाहिँ माले बन्नुभयो म एमाले थिएँ 56 चुनावमा त मलाई अवरोध गरेर बाटो खनिदिएर गाडी जान नदिएर ठाकुरजीको चाहिँ ती रातोपट्टी बाँध्ने चाहिँ सेना थिए अलिअलि माले सेना ती माले सेनाले हैरान गरे तारा लगाएर 56 सालमा अनि त्यसपछि 64 पनि उहाँले सहयोग गर्नु भएन उहाँले चाहिँ एक खालको कहिले ताप्लेजुङ जाने कहिले बर्दिया जाने कहिले कहाँ जाने गर्नुभयो 4 दिन मात्रै उहाँ जिल्ला आउनुभएको 64 सालको निर्वाचनमा 70 त उहाँ टिकटको दावेदार भएर न नोमिनेसन फाइल गर्दा जानुभयो न जितेपछि अभिलाई दिन आउनुभयो त्यति पनि नगर्नु भएको उहाँले चाहिँ 74 पनि त्यही हो त्यस कारण चाहिँ एउटा कुरा चाहिँ भ्रममुक्त हुनुहोस् ठाकुर गैरेले मलाई 51 सालको निर्वाचनमा सहयोग गरेको हो त्यसपछिका 4 निर्वाचनमा उहाँले सहयोग गर्नुभएको छैन अहिले त प्रतिस्पर्धी भइयो त्यो मात्रै अर्को कुरा म तपाईँलाई के प्रश्न पार्नु भने मैले कहिल्यै पनि अब यो वा त्यो कुराहरू मैले गरेका छैन तलको गाउँ कमिटी लगायत क्षेत्रीय समन्वय कमिटीले निर्णय नगरिकन मेरो बहुमतमा मलाई माग नगरिकन मैले टिकट लिएको छैन तपाईँ चाहे 51 हेर्नुहोस् 51 जिल्ला कमिटीको 17 14 चाहिँ सोमप्रसाद चाहिन्छ भनेर मैले टिकट लिएको तपाईँ 56 हेर्नुभयो भने 22 गाविसमा 22 गाविसले मेरो नाम दिएका हुन् झपेन्द्र जीसी र दयराज बस्यालको नाम उनीहरू लिन चाहेनन् तपाईँ 64 हेर्नुभयो भने क्षेत्रीय समन्वय कमिटी जिम्मा दिए त्यो क्षेत्रीय समन्वय कमिटीको 29 24 मलाई उठ्नुपर्छ भनेर केन्द्रमा पठाएका हुन् त्यसलाई टिकट दिइयोस् भनेर तपाईँ चाहिँ 70 हेर्नुभयो भने 22 गाविसमध्ये 19 गाविसको गाउँ कमिटीको सर्वसम्मत बैठकले सोमप्रसाद पाण्डे चाहिन्छ भनेर मलाई चाहिँ केन्द्रमा पठाएको रेकर्ड अहिले पनि छ मसँग पनि त्यसको फोटोकपी छ त्यसै गरी 74 हेर्नुभयो भने 74 पनि क्षेत्रीय कमिटीलाई जिम्मा दियो 81 क्षेत्रीय कमिटी त्यो 67 हस्ताक्षर गरेर मिटिङ गरेर माइनेट पठाएर त्यसपछि सोमप्रसाद पाण्डे सङ्घमा प्रदेशमा ठाकुर गैरे भनेर पठाएको उहाँ प्रदेशमा उठ्न मान्नु भएन मैले चाहिँ आफू टिकट खोजेर होइन अब त्यो गलत कुरा हो माधव नेपाललाई जोडेर अहिले चाहिँ जुन खालको चाहिँ आक्षेप लगाइन्छ केही केही चाहिँ त्यो नपुंसक भन्छु कि तिनीहरूलाई मैले चाहिँ त्यो राजनीतिक रूपमा चाहिँ ज्ञान नभएका मान्छेहरू अराजनीतिक मान्छेहरू यस्ता कुरा गर्छन् अझै पैसासँग जोड्छन् हो म पैसा कुरोमा चाहिँ के हो भने अलिअलि मेरो त्यहाँ बाउ हजुरबादेखि हजुरबाको बुवादेखि अनि अलिअलि सङ्गलिँदै आएको मधेस पहाड भएको बुटुलतिर व्यापार व्यवसाय गरेको 18-20 सालमा पनि ठुल्ठुलो दोकान गरेको मेरो चाहिँ परिवार हो त्यस कारण अलिअलि थियो मै मान्छे हो 50 फागुन महिनामा मध्यावधि हुनुभन्दा अगाडि मेरो म्याडम र म गएर टोयटा कम्पनीमा 42 गाडी बुक गर्ने मान्छे त मै हो सांसद नहुँदै 42 गाडी बुक गर्ने मान्छे मै हो भनेपछि त्यो हैसियतमा अब परिवारले मेरो चाहिँ व्यवसाय अहिले पनि व्यवसाय छ छोराहरूले गर्छन् मैले चाहिँ सांसद भएपछि पुरै कटअप गरेको किनेर लगाएको होइन त्यस कारण त्यस्ता कुराहरूमा यी गलत कुरा हो तपाईँ अहिले पनि सबै रेकर्ड छ तलबाट राय नआइकन मैले टिकट लिन्न भन्ने मेरो चाहिँ घोषणा हुन्छ उद्घोष हुन्छ किन तलकाले सहयोग नगरे यहाँ माथि टिकट लगेर जितिन्न भन्ने मेरो मान्यता हो अहिले चाहिँ अब गठबन्धनमा थिएँ बाध्य थियो अब नेपाली कङ्ग्रेसले अब 5 पटक त्यहाँ 5 हराएको मैले हो ती 5 त्यहीँ हुनुहुन्छ अब ती 5 हराएका मान्छे अहिले मलाई हराइदिनु भयो यो त स्वाभाविक फेरि त्यो जग जाहेर छ तल चाहिँ नेपाली कङ्ग्रेसमा पनि ठुलो चर्चा छ है सबै कुरा छ किनखेरि चाहिँ प्रतिशोध लिनुभयो अहिले चाहिँ गल्ती गऱ्यौँ भनेर छैन अहिले त अब के त थाहा छैन तर के छ नेपाली कङ्ग्रेस फेरि मलाई मात्रै होइन आफ्नै मान्छेहरू चाहे तपाईँ डिना उपाध्याय कुरा गर्नुहोस् मकवानपुरको चाहे पुष्प भूषाल गर्नुहोस् अरखाँचीको चाहे त्यो देवेन्द्रराज कण्डेल हेर्नुहोस् चाहिँ नवलप्रासीको आफ्नै कारणले भोट नभएर हारेका छन् त्यहाँ आफ्नै कारणले हारेका छन् यस्ता सिट त 22 छ है त्यस कारण चाहिँ अब यो के हो भन्दाखेरि चाहिँ चुनावमा त अब जित हार त हुन्छ स्वाभाविक कुरा हो तर म के हो भन्दाखेरि चाहिँ अहिले पनि चुनाव हारे पनि
पाल्पाको सेवाको निम्ति, मुलुकको सेवाको निम्ति, आफ्नो चाहिँ जे अनुभव त्यसलाई पोख्नको निम्ति म तयार छु, मलाई अरू केही लोभ छैन, यो मुलुक अझै एकचोटि उठ्ने इच्छा रहेछ होइन, त्यस्तो चाहिँ छैन, मेरो इच्छा त त्यस्तो हुँदैन, हेर्नुहोस् अब त्यो मैले तोकेर हुँदैन, म तलबाट चाहिँ त्यस्तो खालको जबरजस्त अब आयो भनेदेखि मैले सोच्नु पर्ला, तलको राय नलिकन म चुनाव उठ्या छैन, उठ्दा पनि उठ्दिनँ। हस्, एकदमै महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आज हामीले मूलत एकीकृत समाजवादीमा पछिल्लो समय जुन पार्टी अध्यक्षले विपक्षी गठबन्धनको बैठकमा सहभागी भएपछि राजनीतिक तरङ्ग पैदा भएको छ यही विषय लगायत विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका उहाँ प्रभावशाली नै त्यो पार्टीको नेता हुनुहुन्छ सोमप्रसाद पाण्डे। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।